नमस्कार। रेडियो कार्यक्रम कृषि सरोकारमा सहकर्मी गोमा विशीसँगै म होम हरिको तपाईलाई हार्दिक स्वागत छ। तपाई यो कार्यक्रम प्रदेश नम्बर 5 भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्रालय बुटवलको सहकार्यमा युथ मिडिया हबले उत्पादन गरेको हो। तपाई यो कार्यक्रम रेडियो कोहलपुर एफएम बाँके, रेडियो सञ्जीवनी एफएम दाङ, रेडियो भोइस एफएम कपिलवस्तु, रेडियो मलमला रूपन्देही, रेडियो परासी नवलपरासी, रेडियो रुरु गुल्मी, आफ्नो एफएम रुकुम, रेडियो मालछेरी रोल्पा, रेडियो कुटुम्ब पाल्पा, रेडियो कृपालु प्युठान र रेडियो मालारानी अर्घखाँची गरी 12वटा स्थानीय एफएमबाट हरेक हप्ताको बिहिबार बिहान 7:30 बजेदेखि आधा घण्टासम्म तपाई यो कार्यक्रम सुन्न सक्नुहुन्छ। रेडियो कार्यक्रम कृषि सरोकारमा हामी मौसमी तथा बेमौसमी तरकारी खेतीको बारेमा जानकारी, व्यावसायिक कुखुरा पालन, व्यावसायिक गाई भैंसी पालन, उन्नत जातको बाख्रा पालन तथा डाले घाँस खेतीको बारे जानकारी, कृषि विज्ञ संघको कुराकानी, सफल कृषकका कुरा, कृषकका समस्या, कृषि विज्ञको जवाब लगायतका विषयमा चर्चा गर्नेछौं। साथै रेडियो कार्यक्रम कृषि सरोकारमा हामी स्मार्ट कृषि गाउँ, कृषकहरूले कृषि अनुदान कसरी पाइरहेका छन् र कृषकले कृषि अनुदान पाउन के कुरामा ध्यान दिनु पर्दछ, कृषि बीमा भनेको के हो भन्ने बारेमा पनि कार्यक्रममा छलफल गर्नेछौं। रेडियो कार्यक्रम सुन्दै गर्नुहोला। यो त भयो कार्यक्रम सम्बन्धी जानकारी। अब भने लागौं आजको कार्यक्रममा हामीले प्रस्तुत गर्ने विषयवस्तुको जानकारी तर्फ। गोमाजी, आजको कार्यक्रममा हामी कुन कुन विषयवस्तुको बारेमा जानकारी दिँदैछौँ? हरिजी, आजको कार्यक्रममा हामीले काँक्रा तथा करेलाको आइपीएम प्याकेजको बारेमा एक जानकारी, गोठेमल बनाउने तरिका, कृषि अनुदान पाएपछि कृषकहरूको जीवनमा आएको परिवर्तनको विषयमा एक रिपोर्ट, कृषि ज्ञान केन्द्र पाल्पाले लकडाउनको अवस्थामा कसरी कृषकहरूमाझ काम गरिरहेको छ भन्ने विषयमा कृषि ज्ञान केन्द्र पाल्पाका प्रमुखसँगको कुराकानीलाई आजको कार्यक्रममा समेट्ने प्रयास गरेका छौं। रेडियो कार्यक्रम सुन्दै गर्नुहोला। यो जानकारी पछि अब भने कार्यक्रममा पालो भएको छ गोठेमल बनाउने तरिका र गोठेमल बनाउँदा ध्यान दिनुपर्ने कुराको विषयमा एक जानकारी। गोमाजी, आजको कार्यक्रममा हामी गोठेमल कसरी बनाउने भन्ने विषयमा एक जानकारी प्रस्तुत गर्दैछौ, होइन र? हो हरिजी। त्यसो भए गोठेमल बनाउने तरिका र गोठेमल भनेको के हो गोमाजी? हरिजी, गाई वस्तुको मलमूत्र, घाँसपातका अवशेषहरू र सोत्तरलाई गोठको नजिकै राखेर तयार पारेको मललाई गोठेमल भनिन्छ। नेपालको कतिपय ठाउँहरूमा सोत्तर तथा घाँसपात प्रशस्त नपाइने हुँदा गाई भैँसीबाट निस्कने गोबर र मूत्रबाट पनि मल बनाइएको पाइन्छ भने प्रशस्त स्याउला सोत्तर पाइने ठाउँमा स्याउला सोत्तर समेत एकै ठाउँमा गलाएर मल तयार गरिन्छ। जे होस्, गाई वस्तुको गोबर, मूत्र तथा सोत्तरलाई मुख्य स्रोतको रूपमा लिएर सोत्तर स्याउला मिसाई वा नमिसाई गोठ नजिक तयार गरेको मललाई गोठेमल भन्न सकिन्छ। यो नेपालमा प्रयोग गरिने मुख्य प्राङ्गारिक मल हो। गोमाजी, यो त भयो गोठेमल भनेको के हो भन्ने विषयमा जानकारी। अब भने हामी गोठेमल बनाउँदा ध्यान दिनुपर्ने कुराको बारेमा पनि चर्चा गरौं, है त? हुन्छ हुमरेजी। गाई वस्तुको मूत्र पूर्ण रूपले सदुपयोग हुनु पर्दछ। यसका लागि अधिकतम मात्रामा सोत्तरको व्यवस्था हुनु पर्दछ। सोत्तर प्राप्त नभए बकराको नजिकै मूत्र संकलन गर्ने सानो खाडल वा टंकी बनाई कुलेसोद्वारा मूत्र संकलन गरी सिधै बिरुवामा प्रयोग गर्न पनि सकिन्छ, अथवा संकलित मूत्रलाई गोठे मलमा लगेर मिसाउन पनि सकिन्छ। खाडल खन्न नमिल्ने अथवा नसक्ने अवस्थामा मललाई जमिनमै थुपारेर राख्न सकिन्छ। यस्तो अवस्थामा मलका वरिपरि ढुङ्गाको पर्खाल वा काठपात र स्याउलाले बार्न पनि सकिन्छ। यसो गर्दा मललाई घाम पानीबाट जोगाउन सकिन्छ। मल राम्रोसँग नगल्नु एउटा प्रमुख समस्या भएको हुँदा गोबर मललाई खाडल वा थुप्रोमा राम्रोसँग मिलाई राख्नु पर्दछ। खाडल या थुप्रोमा पानी अथवा भल पस्न दिनु हुँदैन। खाडल वा थुप्रोमा गोठेमल थुपार्दै जानु पर्दछ। हरेक हप्ता चुली लागेको मललाई फिजाएर मिलाउनु पर्दछ। मललाई छानो दिएर घाम पानीबाट जोगाउँदा राम्रो हुन्छ।
छानो दिन नसक्ने अवस्थामा खाडल वा थुप्रो पुरै भरिएपछि सकेसम्म प्लास्टिक वा स्याउला वा झारपातले भए पनि मललाई छोपेर राख्नु अनिवार्य हुन्छ। गोठे मललाई पल्ट्याउन जरुरत पर्दैन। यो त भयो गोठे मलको बारेमा जानकारी। अब भने लकडाउनको अवस्थामा कृषि ज्ञान केन्द्र पाल्पाले किसानहरूलाई के कस्ता सेवा प्रवाह गरेको छ भन्ने विषयमा कृषि ज्ञान केन्द्र पाल्पाका प्रमुख शिवप्रसाद अर्यालसँग गरिएको यो कुराकानी। रेडियो कार्यक्रम कृषि सरोकारमा यहाँलाई स्वागत छ। धन्यवाद। कृषि ज्ञान केन्द्र पाल्पाले किसानहरूका माझमा कसरी काम गरिरहेको छ यसबारेमा बताइदिनुस् न। कृषि ज्ञान केन्द्र पाल्पाले वर्तमान अवस्थामा कोरोनाको महामारी र लकडाउनको अवस्थामा तत्काल किसानहरूलाई परेको मर्काहरू उहाँहरूलाई परेको समस्याहरू सम्बोधन गर्ने खालको कार्यक्रम गरेको छ। प्रदेश 5 मै सबैभन्दा पहिला चाहिँ कृषि एम्बुलेन्स सञ्चालन गर्नुभयो र यो अहिले कतिवटा एम्बुलेन्सहरूले किसानहरूले उत्पादन गरेको तरकारीको बजारीकरण गरिरहेको छ, पछिल्लो अवस्था के छ? 5 वटा एम्बुलेन्सहरू सञ्चालनमा रहेका थिए सुरुका दिनहरूमा। हजुर। उत्पादन भएका तरकारीको मात्रा पनि घट्दै गयो र उहाँहरूको तरकारी बिक्री भइसकेपछि पछिल्लो समय हाल आएर कृषि ज्ञान केन्द्रले सपोर्ट गरेको 2टा एम्बुलेन्स चलाएको छ। साथसाथै हाम्रो छिमेकी गाउँपालिकाहरूले पनि त्यसलाई चाहिँ गरेर बनस्काली गाउँपालिकाले पनि एम्बुलेन्सहरू चलाइरहेको अवस्थामा। पाल्पामा कृषकहरूले उत्पादन गरेको वस्तुहरूको बजारीकरणमा त्यस्तो कुनै समस्या छ भन्ने खालको गुनासो कृषि ज्ञान केन्द्रसम्म आइपुगेको छैन? छैन। यो एउटा सुखद पक्ष रह्यो पाल्पाको सन्दर्भमा। सुरुवाती दिनदेखि नै हाम्रो एउटा राम्रो समन्वय पनि रह्यो र यहाँका युवाहरू पनि अलिकति राम्रो सक्रियतापूर्वक लाग्नुभयो र कान्छन नगरपालिकाले पनि यसमा राम्रो अगुवाई गरेको सन्दर्भमा ज्ञान केन्द्रको पनि आवश्यक समन्वय र ज्ञान केन्द्रको सक्रियता रह्यो। त्यस कारणले गर्दाखेरि यहाँका किसान दाजुभाइहरूलाई कति पनि बिक्रीको कति पनि समस्या परेन। बरु अहिले उपभोक्ताले अरू खोजिरहनु भएको छ, उहाँहरूको उत्पादनले अब पुगिरहेको छैन, उहाँहरू बजारीकरणमा चाहिँ समस्या छैन। विशेष गरेर पाल्पाको हावापानीमा उपयुक्त हुने नगदे बालीहरू के हुन्? पाल्पाको हावापानीमा उपयुक्त हुने खालका नगदे बालीहरूमा चाहिँ अघि मैले कुरा गरेँ, तरकारी त भइहाल्यो। यो पहिलेदेखि नै यहाँको तरकारी बुटोल लगायतका बजारहरूमा गइराखेको अवस्था हो। तरकारी यहाँको मुख्य नगदे बाली हुँदै हो। साथसाथै अमिलो जातको फलफुलहरू यहाँको मुख्य नगदे बाली मध्येकै हो। त्यसमा चाहिँ सुन्तला मुख्य रूपमा उत्पादन भइरहेको छ र त्यसको बिक्री पनि प्रशस्त रूपमा हुन्छ वर्षेनी जनमा। यो अन्य नगदे बालीको कुरा गर्दाखेरि मैले अघि तरकारीको कुरा गरिसकेँ। च्याउहरू पनि यहाँको नगदे बालीको रूपमा निकै राम्रोसँग फस्टाइरहेको अवस्था छ। दिन प्रतिदिन यो च्याउको उत्पादन, च्याउको व्यावसायिकरण भइरहेको अवस्था छ तानसेनमा, पाल्पामा। हजुर। जस्तो त्यस्तै गरिकन अदुवा अर्को हुँदै हो। यहाँको पहिलेदेखि नै नगदे बालीको रूपमा अदुवा पनि छ। यी यस्तै बालीहरू चाहिँ यहाँका मुख्य नगदे बाली हो। बिउमा पनि हाम्रो पाल्पाको बिउ उत्पादन पनि, खास गरी मकैको बिउमा पनि पाल्पाले अग्रणी स्थान लिइरहेको छ। मिसन कार्यक्रम अन्तर्गत कागती र फलफुलहरूको ठूलो र महत्वाकांक्षी योजनाहरू पनि कृषि ज्ञान केन्द्रले सञ्चालन गरेको छ। ती योजनाहरूको अवस्था के छ अहिले? हस्, धन्यवाद। मिसन कार्यक्रमको रूपमा कागती मिसन कार्यक्रमको अगाडि बढिरहेको अवस्था छ। ज्ञान केन्द्रले यो आर्थिक वर्षमा आवेदन सङ्कलन गरेर आवेदन सँगसँगै अब फिल्ड भेरिफिकेसनको काम अगाडि बढ्ने क्रममा छ। हामी केही दिनमा यो व्यवस्थित तरिकाले यो लकडाउनको नियमलाई पनि पालना गर्दै हामी फिल्ड भेरिफिकेसनमा जान्छौँ र छनौट गर्छौँ। छनौट गरिसकेपछि उहाँहरूलाई चाहिँ कार्यक्रमको कार्यविधि अनुसार उहाँहरूलाई चाहिँ मिसन कार्यक्रमको कार्यविधि बमोजिम फलफुल रोपण कार्यक्रम हुन्छ र उहाँहरूलाई त्यही अनुसार अनुदान प्रदान गर्ने काम पनि हुन्छ। मिसनमा यो छ, यो वर्ष चलेको भने अर्को फलफुल रोपण अभियान भन्ने पनि हामीसँग छ। विभिन्न जातको फलफुल रोपण अभियान त्यो चाहिँ अहिले यो लकडाउनको कारणले गर्दा समय अभावले गर्दाखेरि त्यो हामी सञ्चालन गर्न सक्दैनौँ भन्ने लागिरहेको छ भने आगामी वर्षको लागि हामीले मिसनको रूपमै यो मकै मिसन अभियान पनि हामीले थाप्ने जमर्को गरेका छौँ र अदुवा मिसन, मकै मिसन, यस्तै कागती मिसन अहिले छँदैछ। यस्ता मुख्य बालीहरूलाई चाहिँ मिसनको रूपमा अथवा अभियानमुखी कार्यक्रमको रूपमा हामीले अगाडि बढाउँदैछौँ। कागतीको मिसनको रूपमा पाल्पाको कुन पालिकामा चाहिँ सुरु हुँदैछ? मिसनको लागि छनौट समिति छ जिल्ला स्तरको। छनौट समितिले क्षेत्र निर्धारण गर्दाखेरि 10वटै स्थानीय तहमा चाहिँ सञ्चालन गर्ने। तर रैनादेवी, छहरा, रिप्तीको, त्यस्तै गरिकन पूर्व खोला, निस्ती यी गाउँपालिकाहरू, त्यस्तै गरिकन तिनाउ यी गाउँपालिकाहरू कागती सुन्तलाको लागि अलि बढी सम्भावना बोकेका क्षेत्रहरू हुन् र त्यहाँ चाहिँ अलि बढी मात्रामा आवेदन पनि परेका छन् र त्यो क्षेत्रलाई बढी फोकस हुन्छ भने हामीले जिल्लाभरि नै यसलाई चाहिँ ओपन गरेका छौँ। कुनै पनि स्थानीय तहलाई यसबाट वञ्चित गरेका छैनौँ। पाल्पामा विशेष गरेर सुन्तला
खेती पनि भइरहेको छ र सुन्तला खेतीको अवस्था के छ र किसानहरूको सुन्तला खेतीप्रतिको आकर्षण कस्तो पाउनु भएको छ? एकदम समसामयिक प्रश्न गर्नुभयो। सुन्तला खेती पाल्पाको पुरानो पहिलेदेखि नै भएको व्यावसायिक फलफुल खेती हो। यसमा असाध्यै आकर्षण बढिरहेको छ। बजारको स्थिति पनि राम्रो छ। बजार भाव पाउनु भएको छ। नगदे बाली भएको कारणले गर्दाखेरि किसानहरू सुन्तला खेतीतर्फ असाध्यै आकर्षित हुनुहुन्छ। यही कुरालाई सम्बोधन गर्नकै लागि कागती सुन्तलाको कार्यक्रम हामी मिसनको रूपमा लगेका हौँ। हजुर, विशेष गरेर पाल्पाकै कुरा गर्दाखेरि पाल्पाको कुन पालिकाभित्र सुन्तला अलिक बढी फस्टाएको पाइन्छ? के छ पाल्पाको कुन ठाउँ उपयुक्त मानिएको छ? धन्यवाद। यसको लागि पाल्पामा रैनादेवी छहरा र रिप्तीकोट गाउँपालिकामा अन्यत्र भन्दा निकै बढी मात्रामा व्यावसायिक सुन्तला खेती भइरहेको छ। पाल्पाको मैनादी क्षेत्र रिप्तीकोट गाउँपालिकामा पर्छ र मैनादमा त निकै उल्लेख्य रूपमा सफल सुन्तला खेती भइराखेको छ। सोमादी क्षेत्र भयो, उत्तर हिमालतिर फर्केका क्षेत्रहरू त्यो बढी उपयुक्त हुन्छन् सुन्तलाको लागि। यही हाम्रो भगनासकाली गाउँपालिकाको वार्ड नम्बर 4 मा पनि त्यति बेला पनि यो सुन्तला पकेट कार्यक्रमहरू थियो। प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना अन्तर्गत कृषि ज्ञान केन्द्रले सुन्तला पकेट कार्यक्रमहरू सञ्चालन गर्दै गत वर्ष पनि। हजुर, अलिकति फरक कुरा गरौँ। यो सुन्तला पछि विशेष गरेर पाल्पामा मौरीको लागि पनि पाल्पा उपयुक्त भएको खालको कुरा पनि आएको छ। पाल्पामा मौरी पालन कृषकहरूको अवस्था के छ र मौरीमा कतिको आकर्षण भएको पाइन्छ के मौरी पालन व्यवसायीहरू? अन्तर्गतको अर्को व्यावसायिक उपक्षेत्र मौरी पालन पनि हो। हजुर, पाल्पामा मौरी पालनको लागि मह उत्पादन गर्ने मात्रै नभइकन यहाँ चाहिँ मौरीका स्रोत केन्द्रहरू छन्। कृषि ज्ञान केन्द्रको तथ्याङ्क अनुसार 54 सक्रिय खालका स्रोत केन्द्रहरू छन्। त्यो स्रोत केन्द्र प्रबन्धनको लागि प्रदेश सरकार अन्तर्गत हाम्रो कृषि ज्ञान केन्द्र मार्फत गत वर्ष पनि यो वर्ष पनि हामीले मौरी विकास कार्यक्रम सञ्चालन गरेका छौँ। मौरीका स्रोत केन्द्रहरू विकास गर्ने, जस्तै मौरी नै गोला उत्पादन गर्ने, घार उत्पादन गर्ने, मह त छँदैछ, मैन उत्पादन गर्नेदेखि लिएर त्यसका जति मौरी पालनका जति आवश्यक सामग्री छन् ती पनि यहाँ पाल्पामा उत्पादन हुन्छ। जस्तो कि मैले भन्नु पर्दाखेरि मौरी पकेट क्षेत्र भनेर हाम्रो कृषि ज्ञान केन्द्रबाटै सहयोग भएर सञ्चालन भइरहेको यही मदन पोखरामा छ, त्यस्तै बराङदी भन्ने ठाउँमा छ बनासकालीको, त्यस्तै गरिकन हाम्रो रिप्तीकोटमा छ, तिनाउ गाउँपालिकामा छ, रामपुर नगरपालिकामा छ। यी चाहिँ हाम्रा अलिकति व्यावसायिक र फर्म रजिस्टर भएर सञ्चालन गरेका केही मौरी पालनका उदाहरणहरू हुन्। फस्टाउँदो छ मौरी पालन पनि पाल्पामा। जस्तो पाल्पामा विशेष गरेर च्याउ खेती गर्ने कृषकहरू पनि पाइन्छन्। यो च्याउ खेती गर्ने कृषकहरूलाई यो लकडाउनको अवस्थामा बजारीकरणमा केही हामीलाई समस्या आयो अथवा यसको बजारीकरण गर्नु पर्यो भन्ने खालको केही गुनासो कृषि ज्ञान केन्द्रसम्म आइसकेको छ अथवा छैन? धन्यवाद। सुरुका दिनमा चाहिँ लकडाउन सुरु हुने बित्तिकै यो चाहिँ केही समय अन्यल जस्तो थियो र केही समस्याहरू आएका थिए, तर हामीले तत्कालै समन्वय गरौँ जिल्ला प्रशासन कार्यालय त्यसै हाम्रो प्रदेश सरकार अन्तर्गत समन्वय गरिकन हामीले कृषि एम्बुलेन्स मार्फतै पनि सहयोग गरेका छौँ। उहाँहरूलाई चाहिँ बिक्री गर्नलाई पासको व्यवस्था गरेका छौँ। उहाँहरूले निर्वाध रूपमा आफ्ना सामग्रीहरू उत्पादनहरू बिक्री गर्न पाउनु भएको छ। बजारीकरणको लागि पनि समस्या छैन र बिउहरू पनि हामीले पासको व्यवस्था गरेर जिल्ला प्रशासनसँग कोअर्डिनेसन गरेर पोखरादेखि पनि उहाँहरूले सीताके च्याउको बिउहरू ल्याएर यहाँ रोपिसक्नु भएको छ। हस्, जस्तो यी थुप्रै कुरा गरिरहँदाखेरि विशेष गरेर पाल्पाका कृषकहरूको प्रमुख समस्याहरू के देख्नुभयो यहाँले? अब बजारीकरणकै कुरा गरौँ। अब बजार संयन्त्र बजारको किसानहरूले खोज्नुहुन्छ एउटा ग्यारेन्टीका कुराहरू भनौँ कि अथवा चाहिँ भरपर्दो बजारको व्यवस्थाहरू। बजारीकरणको अवस्था अझै बनिसकेको छैन। बजारीकरणकादेखि लिएर त्यस्तै सामग्रीका कुराहरू छन्, उत्पादन सामग्रीका कुराहरू, त्यस्तै संरचना भौगोलिक रूपमा पनि पाल्पा यो जिल्ला सदरमुकाम सुगम भए तापनि अन्य ठाउँहरू जति सहज पनि छैन। बाटोघाटको समस्याहरू भौगोलिक कारणले गर्दाखेरि एउटा सिँचाइको समस्याहरू चाहिँ पाल्पामा छ। यो सिँचाइ पनि अत्यन्त न्यून छ पाल्पामा। यी कुराहरू नै मुख्य समस्याहरू छ। बिमाको कुरा छ, बिमा पनि निकै राम्रो प्रचार प्रसार चाहिँ भएको छ। हजुर, जस्तो यहाँले बिमाको कुरा उठाइहाल्नुभयो, पाल्पामा कृषि बिमा गर्ने कृषकहरूको संख्या कति छ? कृषि बिमा गर्नुपर्छ भन्ने खालको एवारनेस पाल्पाका कृषकहरूमा छ कि छैन? अवश्य पनि एकदमै समसामयिक कुरा हो यो। कृषि बिमामा पशुजन्य बिमा चाहिँ राम्रो उल्लेखनीय भएको छ, तर कृषि बाली बिमामा अलिकति सोचे जस्तो चाहिँ प्रगति भएको छ। त्यो अमेरिकन फौजी किराको प्रकोप पनि थियो। यसलाई नियन्त्रणका लागि कृषि ज्ञान केन्द्रले कसरी काम गर्यो? अमेरिकन फौजी किरा फल आर्मी वर्म
को समस्या विगत गएको वर्षदेखि देखिन लागेको छ पाल्पा जिल्लामा पनि। गत वर्ष पनि मकैमा यो किरा देखिएको थियो र हामीले र्यापिड रेस्पोन्स टिम गठन गरेर ज्ञान केन्द्रले विभिन्न ठाउँमा जान्सन नगरपालिकाको अर्गली त्यस्तै रामपुर नगरपालिकाको रामपुरका वडाहरूमा दलगत रूपमा गएर किसानहरूलाई उहाँहरूकै खेतबारीमा पुगेर नियन्त्रणको उपाय सुझाएको थियो गत वर्ष पनि। र यो वर्ष पनि फट्टाफुट्ट यो तानसेन नगरपालिकाको यो मदन पोखरा क्षेत्र र अर्गली त्यस्तै बगनासकाली र पूर्व खोलामा पनि फट्टाफुट्ट देखेका चाहिँ खबरहरू आएको छन्। र यसको लागि हामीले तत्कालै रोकथामका उपायहरू, विषादीको मात्राहरू, विषादी सहितको एउटा प्राविधिक सल्लाह, प्राविधिक सेवा चाहिँ हामीले दिएको अवस्था। पाल्पा जिल्लामा रहेका स्मार्ट कृषि गाउँहरूको पछिल्लो अवस्था के छ? स्मार्ट कृषि गाउँको बारेमा कुरा गर्दाखेरि पाल्पामा 4वटा स्मार्ट कृषि गाउँहरू सञ्चालित हुन्। 4वटा मध्ये एउटा स्मार्ट कृषि गाउँमा बाख्राको कम्पोनेन्ट छ, मुख्य कम्पोनेन्टको रूपमा। त्यो कान्छा नगरपालिका वार्ड नम्बर 14 अर्गली भन्ने ठाउँमा गत वर्षदेखि सञ्चालित छ। त्यस्तै गरिकन अन्य 3 वडामा चाहिँ गाउँपालिकाको वार्ड नम्बर 2 झ्याङ्ला भन्ने ठाउँमा झ्याङ्ला कृषि स्मार्ट गाउँ कार्यक्रम सञ्चालित छ। त्यस्तै रम्बा गाउँपालिकाको होगी वार्ड नम्बर 1 होगीमा चाहिँ होगी कृषि गाउँ स्मार्ट गाउँ कार्यक्रम सञ्चालित छ भने रामपुर नगरपालिकाको वार्ड नम्बर 10 हेटलाङ भन्ने स्थानमा चाहिँ बरादेवी स्मार्ट कृषि गाउँ कार्यक्रम सञ्चालित छ र यो वर्ष पनि निरन्तर छ। यो कार्यक्रम मार्फत आम कृषकहरूलाई के भन्नुहुन्छ? किसान दाजुभाइ दिदीबहिनीहरूलाई मैले के अनुरोध गर्न चाहन्छु भने कृषि क्षेत्र नै देशको मुख्य मेरुदण्ड हो र यो अर्थतन्त्रको मेरुदण्ड हो र जीविकोपार्जनको मुख्य आधार पनि हो। हामीले कृषि मूलस्थ जीवनम भन्छ, जीवनको मुख्य आधार भनेकै कृषि हो नेपालको सन्दर्भमा। त्यो कारणले गर्दाखेरि यो लकडाउन, यो कोरोनाको सन्दर्भमा अझै बढी कृषिको सान्दर्भिकता, यसको महत्त्व बढेको छ र सबैजनाले एउटा आत्मनिर्भर हुने तवरले कृषिलाई चाहिँ अपनाऊ, यसलाई व्यावसायीकरण गरौँ र कृषिको विकासमा सबैले महत्त्व दिउँ भन्न चाहन्छु। र यो मौका दिनुभएकोमा तपाईँलाई पनि धन्यवाद दिन चाहन्छु। धन्यवाद। अहिले भर्खर तपाईँ सुन्नुभयो कृषि ज्ञान केन्द्र पाल्पाले गरेको पछिल्ला गतिविधिमा केन्द्रित रहेर गरिएको कुराकानी। यो कुराकानीपछि रेडियो कार्यक्रम कृषि सरोकारमा तपाईलाई पुनः स्वागत छ। तपाईँ यो कार्यक्रम प्रदेश नम्बर 5 का 12वटा जिल्लाका 12वटा स्थानीय एफएम रेडियोबाट अहिले सुनिरहनु भएको छ भने युट्युब च्यानलमा युथ मिडिया हब क्लिक गरी रेडियो कार्यक्रम कृषि सरोकार सुन्न सक्नुहुन्छ। अब भने कार्यक्रममा पालो भएको छ भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्रालय प्रदेश नम्बर 5 बाट कृषि अनुदान पाएपछि कृषकको जीवनमा आएको परिवर्तनको विषयमा सहकर्मी गीता पौडेलले तयार गर्नु भएको यो रिपोर्ट। परम्परागत रूपमा गरिँदै आएको कृषि पेशामा अहिले व्यावसायिक र आधुनिकीकरणतर्फ कृषकहरू केन्द्रित हुँदै आएका छन्। हिजो हलो गोरुले खेतबारीमा जोतिन्थ्यो भने आज यान्त्रिकरण अर्थात ट्र्याक्टर, मिनी पावर टेलरले जोतिँदै आएको छ। यसबाट पनि अनुमान गर्न सकिन्छ कि कृषि व्यवसायमा केही मात्रामा भए पनि यान्त्रिकरण हुँदैछ। प्युठान जिल्लाको झिम्रो गाउँपालिका वडा नम्बर 1 मा सगरमाथा कृषक समूह गठन गरी व्यावसायिक रूपमा अदुवा खेती गरेको समूहका अध्यक्ष कृष्ण बहादुर रोकाए यस्तो बताउनुहुन्छ। लगभग चाहिँ अब हामी गोरु पाल्नु छोडिसके सबैले र हाम्रो बस्तीमा ट्र्याक्टरद्वारा विशेष गरी हाम्रो जुन समूह छ त्यो समूह एउटा सरकारी समूह हो, सरकारी उत्पादन हुन्छ त्यहाँ मौसमी बेमौसमी र त्यो जति बेला पनि थोरै जग्गा पनि जोत्नको लागि एकदमै राम्रो र त्यसले जोतेर चाहिँ हामी उत्पादन पनि हलोले जोत्दा भन्दा मेसिन प्रयोग गर्दाखेरि छिटो खरिदो र उत्पादन पनि राम्रो हुने भएको। 15 रोपनी क्षेत्रफलमा समूह मार्फत अदुवा खेती गर्दा साँच्चै आफूहरू कृषि क्षेत्रबाट अब केही गर्न सकिन्छ भन्ने आँट आएको र प्रदेश सरकारको थोरै अनुदानले पनि आफूहरूलाई व्यावसायिक बन्नमा टेवा पुर्याएको रोकाए यस्तो बताउनुहुन्छ। उहाँहरूले भने अनुसार मोल, अर्गानिक मोल र अदुवाको बिउ खरिद गरी लाउने काम सम्पन्न भयो छ। पानी परिराखेको छ। 2 लाखको बजेट हो, अनुदान 1 लाख कृषकको। यसमा हामी समूहमा आबद्ध कृषकहरू करिब 16 जना छन्। 16 जनामा अब कसैले 2-3 कुन्टल, कसैले 4 कुन्टल, कसैले 5 कुन्टल गरेर कसैले 50 किलो जो जसले जति लाउन सकिन्छ त्यसको आधारमा करिब 15 पनि जग्गामा लाग्छ। प्युठान जिल्लाको झिम्रो गाउँपालिका वडा नम्बर 1 मा रहेको सगरमाथा कृषक समूहले अदुवा खेती गरिरहँदा यस पालिका तथा अन्य पालिकासँग जोडिएका वडाहरूमा समेत आकर्षण बढेको छ।
बिहानै झिसमिसेमा उठेर हलो जुवा गोरु लिएर हिँड्नु पर्ने अवस्थामा अहिले केही मात्रामा कमी आएको छ। भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्रालय प्रदेश नम्बर 5 बाट यान्त्रिकरण अन्तर्गत पावर टेलरमा अनुदान पाएका प्युठान जिल्लाको प्युठान नगरपालिका वडा नम्बर 10 मा रहेको नवज्योति कृषक समूहले हाते ट्र्याक्टर पाएपछि समूहको दैनिकीमा परिवर्तन आएको छ। पहिला खेतबारी जोत्दा धेरै समय लाग्ने गर्थ्यो, तर पछिल्लो समय कृषिमा यान्त्रिकरण भएपछि आफूहरूलाई खेतबारी जोत्न निकै सजिलो हुने गरेको अनुभव सुनाउँदै नवज्योति कृषक समूहका अध्यक्ष माधव पराजुली तरकारी समूह भएकाले तरकारीको लागि हलोले जोत्नु भन्दा ट्र्याक्टरले जोत्दा उब्जनीमा समेत ज्यादै राम्रो भएको र व्यावसायिक रूपमा तरकारी खेती गर्ने सोच आएको तथा जुनसुकै समयमा पनि जोत्न सकिने भएकाले समूहको दैनिकीमा परिवर्तन आएको बताउनुहुन्छ समूहका अध्यक्ष पुनः प्राजुले। गोरुले जोत्दा भन्दा पनि खेती खरिदो हुने पनि बचत हुने र चाहिँ माटो पनि एकदमै राम्रो। अहिले हाम्रो चाहिँ समूहमा काँक्रा, माछी, बोडी लगायत मौसमी तरकारीहरू सबै र चाहिँ त्यो हामी चाहिँ यहीँको स्थानीय बजार हामी प्युठानको खलङ्गा सदरमुकाम बजारमा चाहिँ हाम्रो समूहबाट दैनिक चाहिँ वितरण भइरहेछ। भूमि व्यवस्थापन कृषि तथा सहकारी मन्त्रालयको थोरै अनुदानले पनि स्थानीय स्तरमा कृषकहरूलाई खेतीमा आधुनिकीकरणदेखि व्यावसायिक खेती गर्नमा समेत हौसला प्रदान गर्दै आएको छ। यसै अन्तर्गत पशुपालन व्यवसायतर्फ भैँसी पालन गर्दै आउनुभएका बाँकेको कोहलपुर नगरपालिका वडा नम्बर 3 मा रहेको शारदा कृषि पशुपालन फर्मका अर्जुन पौडेलले प्रदेश सरकारबाट 10 लाख अनुदान पाएपछिको अवस्था बारे यस्तो बताउनुहुन्छ। प्रदेशको भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्रालयको कृषि अनुदान कोष कार्यक्रम अन्तर्गत मलाई 10 लाख रुपियाँ भुस गोदाम निर्माणका लागि अनुदान प्राप्त भएको थियो। यसमा कन्टिन्जेन्सी र ट्याक्स कटाउँदा 9,60,000 रुपियाँ प्राप्त भएको थियो। त्यस अन्तर्गत एउटा भुस गोदाम निर्माण गरिएको छ। त्यो साझेदारी लागतमा हो। 10 लाख रुपियाँ प्रदेशबाट प्राप्त भने पनि अब 10 लाख रुपियाँ आफ्नो पनि खर्च हुँदाखेरि अब यसले ऋण धार चाहिँ थप्यो। लकडाउनको कारणले दुधको बजारीकरणमा समस्या भएको उहाँ बताउनुहुन्छ। बजारीकरणको त ठुलो समस्या भइहाल्यो नि। मैले दुध उत्पादनै बन्द गरिदिइसकेँ। म चैत 15 गतेदेखि दुध उत्पादन गरेको छैन। दुध दिने भैँसी हटाइदिइसकेँ। कृषकहरूले पाउने अनुदानमा जटिलता रहेको छ। यसलाई साँच्चीकै सजिलो बनाउन सके कृषकका लागि केही राहत मिल्ने बताउँदै खेती गर्नको लागि राज्यले डीएपी, पोटास र युरियालाई 50% छुटमा दिँदै आएको छ। तर गाई भैँसी पाल्ने कृषकको लागि भने बराउन तथा ढुटुलाई कुनै पनि छुट नभएको र कृषितर्फ गाई भैँसी पाल्ने कृषकका लागि थुप्रै खाले समस्या रहेकाले अनुदान भन्दा पनि कृषकलाई सहुलियत रूपमा ऋण प्रवाह गर्न सकेमा बढी प्रभावकारी हुने बताउनुहुन्छ पुनः कृषि फर्मका अर्जुन पौडेल। सबै प्रक्रिया कठिनै छन्। सहज प्रक्रिया त्यसमा केही पनि छैन। एउटा किसानले पुरा गर्न गाह्रो छ, त्यसैलाई झन्झटिलो मानिन्छ। युरिया यो रासायनिक मलहरुमा अनुदान दिएको त देख्नु भएको छ, कृषि यन्त्रहरुमा अनुदान दिएको देख्नु भएको छ। अनि त्यो ढुटो ब्रान्डमा अनुदान दिँदा के हुन्छ? त्यो त मान्छेले भात पकाएर खाने चिज त होइन, त्यो त पशुलाई नै खुवाउने हो हैन। अनुदान पाएका कृषकहरूको थोरै भए पनि व्यवसायीकरण र कृषकको जीवनमा परिवर्तन भने आएको छ। कृषकले उत्पादन गरेका मौसमी तथा बेमौसमी तरकारी लकडाउनको समयमा पनि कृषि एम्बुलेन्स मार्फत कृषकको उत्पादनलाई बजारीकरणमा सहयोग गरेको कृषि ज्ञान केन्द्र पाल्पाका प्रमुख शिव प्रसाद अर्याल बताउनुहुन्छ। पाल्पाको सन्दर्भमा सुरुवाती दिनदेखि नै हाम्रो एउटा राम्रो समन्वय पनि रह्यो। यहाँका युवाहरू पनि अलिकति राम्रो सक्रियतापूर्वक लाग्नुभयो र कान्छन नगरपालिकाले पनि राम्रो अगुवाई गरेको सन्दर्भमा ज्ञान केन्द्रको पनि आवश्यक समन्वय र ज्ञान केन्द्रको सक्रियता रह्यो। त्यस कारणले गर्दाखेरि यहाँका किसान दाजुभाइहरूलाई कति पनि बिक्रीको कति पनि समस्या परेन। बरु अहिले उपभोक्ताले अरू खोजिरहनु भएको छ, उहाँहरूको उत्पादनले अब पुगिरहेको छैन। प्रदेश नम्बर 5 मै पहिलो कृषि एम्बुलेन्स सञ्चालन गर्ने कृषि ज्ञान केन्द्र पाल्पा हो। प्रदेश सरकारको अनुदान होस् या कृषि ज्ञान केन्द्रबाट आएको अनुदान किन नहोस्, कृषकको जीवनमा भने थोरै भए पनि परिवर्तन आएको छ। त्यति मात्रै होइन, स्मार्ट कृषि गाउँमा आबद्ध रहेका कृषकहरूको दैनिकीमा समेत व्यवसायीकरण हुँदै आएको छ। कृषि पेशामा कृषकलाई उल्लेखनीय सहभागितामा सामेल गर्नको लागि भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्रालय प्रदेश नम्बर 5 ले खेलेको भूमिकाले साँच्चीकै जीवनमा आर्थिक तथा सामाजिक परिवर्तन ल्याएको छ। कार्यक्रम कृषि सरकारका लागि गीता पौडेल, कपिल वस्तु।
यो रिपोर्ट पछि रेडियो कार्यक्रम कृषि सरोकारमा तपाईलाई पुनः स्वागत छ। अब भने लागौं एक जनचेतनामूलक सन्देश। कोभिड-19 अर्थात नोभेल कोरोना भाइरसबाट बच्नका लागि तपाई साबुन पानीले मिची 20 सेकेन्ड जति हात धुनुस् है। यो जनचेतनामूलक सन्देशपछि रेडियो कार्यक्रम कृषि सरोकारमा तपाईलाई पुनः स्वागत छ। यो कार्यक्रम भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्रालयको सहकार्यमा युथ मिडिया हबले उत्पादन गरेको हो। यो जानकारी पछि अब भने कार्यक्रममा पालो भएको छ काँक्रा र करेलाको आइपीएम प्याकेजको बारेमा एक जानकारी। अब भने कार्यक्रममा पालो भएको छ काँक्रा तथा करेलाको आइपीएम प्याकेज कसरी गर्ने। एकीकृत शत्रुजीव व्यवस्थापन अन्वेषण प्रयोगशाला आइपीएमआईएल ले तरकारी बालीहरू काँक्रा करेला गोलभेडा काउली बन्दामा विभिन्न विधिहरूलाई अनुसन्धान गरी आइपीएम प्याकेजको विकास गरेको छ। तरकारी खेतीबाट हुने खुद नाफा वृद्धिका लागि आइपीएम तरिकाबाट नर्सरीदेखि बजार व्यवस्थापनसम्म हुने विभिन्न क्रियाकलापहरूको समष्टिगत रूपलाई नै आइपीएम प्याकेज भनिन्छ, जुन आर्थिक तथा वातावरणीय दृष्टिकोणले उपयुक्त हुन्छ। आइपीएम पद्धतिबाट खेती गर्दा काँक्रालाई विशेष गरी जग्गाको छनौटमा ख्याल गर्नुपर्ने हुन्छ। अरू बाली भन्दा काँक्रा खेतीका लागि जग्गाको छनौट गर्दा विशेष ध्यान दिनुपर्छ। काँक्रा खेतीका लागि बलौटे दुमट अथवा बलौटे माटो उपयुक्त हुन्छ। यिनीहरूको जरा धेरै गहिराई 25 देखि 30 सेन्टिमिटरसम्म नजाने हुँदा धेरै सुक्खा वा धेरै पानी जम्ने खेतबारीमा बोटको राम्रो विकास हुँदैन र रोग तथा किराको बढी आक्रमण हुने गर्दछ। फलस्वरूप उत्पादनमा हरास आउँदछ। माटो भित्र लुकेर बस्ने किरा तथा माटोबाट सर्ने रोगबाट बचाउन खेतबारी जोतेको 5 देखि 7 दिनपछि कृषि चुनको प्रयोग गर्नु पर्दछ। प्लास्टिकको थैलोमा राम्रो उर्वरा शक्ति भएको निर्मलीकरण गरिएको माटो प्रयोग गर्नु पर्दछ। ट्राइकोडमा स्युडोमोनास निमकेक मिसाएको जैविक मल प्रयोग गर्दा बेर्ना कुहिने रोग झारपात तथा नेमाटोडको असरलाई न्यूनीकरण गर्न मद्दत गर्दछ। अथवा प्लास्टिक ट्रेडमा कोकोपिट र कम्पोस्ट मलको मिडिया बनाई 10-10 ग्राम ट्राइकोडमा स्युडोमोनास र मेटाराइजियम नामक जैविक विषादीको प्रयोग गर्ने। यस्तो गर्नाले अन्य विधिबाट भन्दा बेर्ना स्वस्थ भई समग्र उत्पादनमा वृद्धि भएको पाइन्छ। बिउ रोप्नु भन्दा पहिले बिउलाई ट्राइकोडमा भिरिडी र ढुसी स्युडोमोनास संकानुले उपचार गर्नुपर्दछ। यी जीवाणुहरूले रोग किरा सहन सक्ने शक्ति बढाई ढुसीहरू शाकाणुहरू तथा नेमाटोडहरूबाट हुने रोगहरूबाट बचाउँदछ। यो त भयो आइपीएम पद्धतिबाट काँक्रा तथा करेलाको प्याकेजिङको बारेमा एक जानकारी। यदि तपाईँ भर्खर मात्र रेडियो खोल्नु भएको छ भने यो हो रेडियो कार्यक्रम कृषि सरोकार। यो रेडियो कार्यक्रम भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्रालय प्रदेश नम्बर 5 बुटवलको सहकार्यमा युथ मिडिया हबले उत्पादन गरेको हो। यो जानकारी पछि रेडियो कार्यक्रम कृषि सरोकारमा तपाईलाई पुनः स्वागत छ। आजको रेडियो कार्यक्रमको निर्धारित समय सकिएको छ। कार्यक्रम सम्बन्धी कुनै सल्लाह सुझाव र प्रतिक्रिया भए तपाईले हामीलाई पत्राचार गर्न सक्नुहुन्छ, जसको लागि हाम्रो ठेगाना हो युथ मिडिया हब कोहलपुर बाँके। यदि तपाईँ इन्टरनेटको पहुँचमा हुनुहुन्छ भने युथ मिडिया हब KTM@gmail.com मा पनि पठाउन सक्नुहुन्छ। अथवा तपाईका कुनै सल्लाह सुझाव र प्रतिक्रिया भए तपाईले हामीलाई 9851 30 977 मा सिधै सम्पर्क गरी प्रतिक्रिया दिन सक्नुहुनेछ। हवस् त, यसै ठेगाना सँगसँगै आजको कार्यक्रमको निर्धारित समय यही सकिन्छ। आगामी श्रृंखलामा पुनः भेट्ने बाचा सहित कार्यक्रम उत्पादन समूहका यादव सुवेदी, क्षितिज सिंह ठकुरी, प्रतिमा कणेल, गोमा बिसी र म हुमहरि भट्टराई बिदा हुन्छौं। जाँदा जाँदै एउटा सन्देश, व्यवसाय कृषि आर्थिक समृद्धि। नमस्कार।